ए भन मेरा भाइ हो देउसी रे, ए राम्ररी भन देउसी रे, ए स्वर मिलाइकन देउसी रे, ए भन न भन देउसी रे, ए भैँसीको पिलो देउसी रे, ए किन यति ढिलो। के भयो किन देउसी रे नभनेको? साले आउन नपाई किन यति ढिलो भन्छस्? यसरी भट्टाएर त 20 रुपियाँ नि पाइन्न। छोड म भट्टाउँछु। ल ल सरी अब मजाले भट्टाउँछु प्रमिस। ए छानामाथि घिरौला देउसी रे, ए के दिन्छौ हेरौला देउसी रे, ए आक्कुम बाक्कुम देउसी रे, ए सेलरोटी चाक्कुम देउसी रे, ए बन्दुकको गोली देउसी रे, ए भाइ टिका भोली देउसी रे, ए यो घर कत्रो देउसी रे, ए सिंहदरबार जत्रो देउसी रे, ए यो आँगन। बाबु तिमीलाई साँच्चै लाग्छ यो घर सिंहदरबार जत्रो छ भनेर? ल आन्टी के कुरा गर्नु भएको? सिंहदरबार भन्दा ठुलो छ नि तपाईको घर। अबे साले हो र बाबु, सिंहदरबार देख्या छौ तिमीले? कत्रो छ? देख्या छु नि आन्टी, हिजो भर्खर देखेको। यत्रो सानो रहेछ, मेरो मुट्ठी भन्दा सानो। मुट्ठी भन्दा सानो? हन कहाँ देखे हो त्यति सानो सिंहदरबार? टिभीमा देखेको नि आन्टी। हिजो बाबाले समाचार हेर्दा देखाउनु भएको थियो, यत्रै रहेछ। त्यो भन्दा ठुलो त यसकै छ। उसको के बाबु? भनिदेऊ आन्टीलाई। के भन्छस्? तैले देखा छस् र मेरो? लौ